उड़ैन बिहान मिरमिरेमा तारा झरेर नगए स्वर्ण महोत्सव आज हुने थिएन 2020 सालमा यो विद्यालय स्थापना नभए। नमस्कार राष्ट्रियले सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा हामी आज जुनबेसी माध्यमिक विद्यालयको एउटा स्वर्णिम क्षण स्वर्ण महोत्सवको कार्यक्रममा उपस्थित छौँ र हामी यो कार्यक्रमलाई सुरुवात औपचारिक रूपबाट अगाडि गर्दैछौँ। वास्तवमा सोलुखुम्बु जिल्लाको एउटा विकट ठाउँ अथवा पर्यटकीय दृष्टिकोणले अत्यन्तै मनोरम ठाउँ पनि र यस ठाउँमा 2020 सालमा स्थापित श्री जुनबेसी माध्यमिक विद्यालयको यो 50 वर्ष प्रवेश गरेको उपलक्ष्यमा आज हामी स्वर्ण जयन्ती मनाउन गइरहेका छौँ र यसको कार्यक्रमलाई हामी अगाडि उद्घाटन सत्रबाट अगाडि बढाउन चाहन्छौँ। डियर अडियन्स, डिस्टिङ्विस्ड गेस्ट, अनरेबल एसएमसी चेयरपर्सन, अल आवर रेस्पेक्टेड हेड टिचर्स, मिडिया पार्टनर्स, गार्जियन्स एन्ड अल अफ माई डियर स्टुडेन्ट्स, It's my very, very pleasure, I do feel, to be here with you to conduct this ceremony as host. At this moment, I feel proud to be a part of this historic event here. Here, I would like to remember the God who wrote this lock on my palm and sent me here 6 years ago. Hajur, hami euta aitihasik chhanma chhau, kinaki vidyalaya sthapanako 50 barsha यो निकै लामो समय हो अथवा मान्छेको जिन्दगीको एउटा ठुलो समयको हिस्सा पनि हो र यो अवसरमा हामी जुनबेसी माध्यमिक विद्यालय स्थापनाको 50 वर्ष भएको उपलक्ष्यमा हामी उपस्थित भइराखेका छौँ र हामी कार्यक्रमलाई विलम्ब नगरिकन औपचारिक सत्रबाट कार्यक्रम अगाडि बढाउन चाहन्छौँ र कुनै पनि कार्यक्रमलाई औपचारिक रूप दिनका लागि कार्यक्रममा सभाध्यक्षको आवश्यकता पर्ने हुँदा म आजको यो जुनबेसी माध्यमिक विद्यालयको स्वर्ण महोत्सव कार्यक्रमको उद्घाटन सत्रमा सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आङदोमे लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर्टेनली एज आवर स्कुल क्यालेन्डर वी आर अन दिस स्टेज टु सेलिब्रेट दिस सेलिब्रेसन विदाउट डिलेइङ फर द मोर वी वुड लाइक टु बिगिन दिस प्रोग्राम फर्मली एन्ड फर्स्ट अफ अल We would like to request to our SMC chairperson Mr. Angdomi Lama to preside this historic event please. त्यस्तै गरी कार्यक्रममा हामीले त्यस्तो महानुभावलाई परम अतिथिको रूपमा निम्त्याएका छौँ जो सोलुखुम्बु जिल्लाको प्रमुख व्यक्ति हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीज्यूलाई आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यस स्वर्ण जयन्ती मूल आयोजक समितिका अध्यक्ष मिङमा लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रमलाई अगाडि जोड्न चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला शिक्षा अधिकारी कृष्ण प्रसाद काप्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आवर डिस्ट्रिक्ट एजुकेसनल अफिसर अन द डायस प्लिज। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला विकास समितिका योजना अधिकृत तुलाराज सुनवारज्यूलाई हार्दिक अनुरोध गर्दछु। सिमिलरली वी आर गोइङ टु इन्भाइट अन आवर डाइस एज आवर स्पेसल गेस्ट मिस्टर तुलाराम सुनवार आवर प्लानिङ अफिसर। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यस जुनबेसी माध्यमिक विद्यालयमा लामो समय प्रधानाध्यापक रहनु भई र यस विद्यालयको भौतिक र शैक्षिक विकासमा ठुलो योगदान पुर्याउनु भएका व्यक्तित्व आदरणीय गुरुजी काजीज्यूलाई आजको कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। सिमिलरली अ भेरी रेस्पेक्टफुल फर्मर हेड टिचर मिस्टर काजी शेर्पा वुड लाइक टु इन्भाइट हिम अन द डायस प्लिज। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म डिएसपी सुमन सुदम सिंह बस्नेतज्यूलाई त्यसमा हार्दिक अनुरोध गर्दछु। सिमिलरली वी आर गोइङ टु रेस्पेक्ट अन द डायस मिस्टर सुदम सिंह बस्नेत आवर डिप्युटी सुपरिन्टेन्डेन्ट पुलिस। Thank you.
महोत्सवलाई सफल बनाउनका लागि यहाँहरूको माझमा उद्घोषकको रूपमा यहाँ उभिन पाउँदा मलाई धेरै गर्व लागिरहेको छ र हामी सम्पूर्णलाई गर्व लागिरहेको छ श्री जुनबेसी माध्यमिक विद्यालयले यस क्षेत्रको शैक्षिक विकासलाई शिक्षाको ज्योति फैलाउँदै आज 50 वर्षमा प्रवेश गरेको छ यो नै हाम्रो लागि धेरै ठुलो गर्वको कुरा हो र हामी यो स्वर्ण महोत्सव कार्यक्रमलाई भव्यताका साथ सफल बनाउने प्रयत्नमा छौँ कार्यक्रमलाई विधिवत रूपले औपचारिक उद्घाटन गरिदिनु हुनका लागि आजका कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीज्यूलाई गौतम बुद्ध र क्याप्चे ठुल्ची रिम्पोचेको प्रतिमा अगाडि छोमिन प्रज्वलन गरेर कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुनका लागि अनुरोध गर्दछु त्यस्तै गरी छोमिन प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुनका लागि कार्यक्रमका विशेष अतिथि आदरणीय धर्मगुरु खेङ जिम्बा लामाज्यू र टुलको पेमा थर्चेन लामाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु Hold on, hold on.